म दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता तथा संवैधानिक कानुन व्यवसाय मञ्चको अध्यक्ष। अहिले न्यायपालिका अभूतपूर्व सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। यद्यपि न्यायपालिकामा पहिले पनि समस्याहरू थिए, तर पहिला समस्याहरू थिए, अहिले चाहिँ सङ्कट उत्पन्न भएको छ। अहिले न्यायपालिका एउटा क्राइसिसको बिन्दुमा छ, क्राइसिसको प्रोपोर्सनमा। यसका अब समस्या होइन, एउटा क्राइसिस पोइन्टमा पुगिसकेको अवस्था छ र यसको सबैभन्दा ठुलो कारण अरू केही होइन, स्वयं प्रधान न्यायाधीशकै श्रृङ्खलाबद्ध गैर न्यायिक आचरण हो। उहाँलाई संविधानले, कानुनले एउटा सम्माननीयको दर्जा प्रदान गरेको छ, तर उहाँकै क्रियाकलापले गर्दाखेरि आज त्यो पद नै असम्मानित भएको अवस्था छ। उहाँको जुन इन्स्टिट्युसन, उहाँले हेड गरेको इन्स्टिट्युसन नै त्यो डिभ्यालु भएको छ, त्यसको चाहिँ अन्डरमाइन भएको छ, त्यसको गरिमा समाप्त भएको छ, त्यसको क्रेडिबिलिटीमा धेरै ठुलो ह्रास आएको अवस्था छ। यो भनेको लोकतान्त्रिक समाजमा चान्चुने कुरा होइन, यो गम्भीर सङ्कटको घडी हो। यदि न्यायपालिकालाई जोगाउन सकिएन भने न्यायपालिका कोल्याप्स हुनु भनेको कन्स्टिट्युसन कोल्याप्स हुनु हो। न्यायपालिका कोल्याप्स हुनु भनेको डेमोक्रेटिक प्रोसेस कोल्याप्स हुनु हो। किनभने एउटा लोकतान्त्रिक संविधान भनेको सेपरेसन अफ पावरमा टिकेको हुन्छ, चेक एन्ड ब्यालेन्समा टिकेको हुन्छ। न्यायपालिकाले स्टेटका अरू अर्गन्सहरूलाई एउटा कन्स्टिट्युसनल डिसिप्लिनभित्र, संविधानको घेराभित्र, चौहद्दीभित्र बस्नलाई बाध्य बनाउने इन्स्टिट्युसन हो। तर आज यो इन्स्टिट्युसनको आफ्नै क्रेडिबिलिटी, आफ्नै विश्वसनीयता, यसको आफ्नै कार्यक्षमता चाहिँ सङ्कटमा परेको छ। आज प्रधान न्यायाधीशजीले उहाँले न्यायपालिकालाई एउटा नेतृत्व प्रदान गर्न सक्नु पर्थ्यो, तर उहाँको नेतृत्व असफल भएको छ। देयर इज ए हिमालयन फेलर उहाँको पार्टमा, अन हिज पार्ट। र उहाँले के भन्दै हुनुहुन्छ, मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ भनेर चुनौती दिनुभएको छ। तर संवैधानिक प्रक्रियाबाट हटाउने कुरा त छँदैछ, त्यो एउटा पार्ट हो कन्स्टिट्युसनको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने आज उहाँको नेतृत्व असफल भएको छ। उहाँले आफूले हेड गरेको इन्स्टिट्युसनलाई नेतृत्व प्रदान गर्न सक्नु भएको छैन। त्यो संस्था चाहिँ कोल्याप्स हुने अवस्थामा पुगेको छ बिकज अफ हिज मिसकन्डक्ट, बिकज अफ हिज सिरिज अफ जुडिसियल मिसकन्डक्ट। उहाँको सिरिज अफ एउटा गैर संवैधानिक क्रियाकलापमा उहाँ संलग्न हुनुभयो। त्यसकारण आज उहाँको एउटा संवैधानिक दायित्व के हो भने इन्स्टिट्युसनलाई फङ्सनल बनाउनु हो, प्रभावकारी न्याय चाहिँ सुनिश्चित गर्नु हो। आफू जिल्लादेखि लिएर आफ्नो मातहतमा रहेका सबै निकायहरूलाई, सबै अदालतहरूलाई, सबै तहका अदालतहरूलाई एउटा न्यायिक नेतृत्व प्रदान गर्न सक्नु हो र न्यायपालिकालाई एउटा सक्षम र प्रभावकारी बनाउनु हो। तर आज चाहिँ के हो भने सर्वोच्च अदालतमा आज हप्तौँ भइसक्यो बेन्च बस्न सकेको छैन। हजारौँको सङ्ख्यामा सेवाग्राहीहरू प्रभावित भएका छन् र उनीहरूको न्यायको हक कुण्ठित भएको छ र यसको लागि सबैभन्दा ठुलो जिम्मेवार प्रधान न्यायाधीश आफै हुनुहुन्छ। किनभने उहाँले महाभियोगबाट हटाऊ त भन्दै हुनुहुन्छ, तर उहाँको एउटा बेसिक फङ्सन के हो? महाभियोग त टाढाको कुरा हो। उहाँले त जब आफ्नो न्यूनतम संवैधानिक दायित्व निर्वाह गर्न नसक्ने अवस्थामा पुगिसकेपछि अब उहाँसँग के विकल्प छ? उहाँले त पदत्याग गर्नुपर्ने होइन र? उहाँको अब पदत्याग गर्नुको के विकल्प छ? किनभने आफ्नै न्यायाधीशहरूलाई पनि उहाँले एउटा कन्फिडेन्समा लिन सक्नु भएको छैन। आफ्नै अदालतका सहकर्मीहरू उहाँले विश्वास गर्न तयार छैनन्। उहाँले अछुतको व्यवहार गर्दैछन्, अनटचेबल उहाँ हुनुभएको छ। उहाँको इमोरल गतिविधिको कारणले गर्दाखेरि उहाँले एउटा संवाद स्थापित गर्न सक्नु भएको छैन। उहाँले चाहिँ रेस्ट अफ द जजेसहरूलाई बेन्चमा फर्काउन सक्नु भएको छैन भन्दाखेरि अब उहाँको न्यायिक नेतृत्व नै अस्वीकृत भइसक्यो। यो बाँकी राष्ट्रले पनि उहाँलाई अस्वीकृत गरिसक्यो, लिगल कम्युनिटीले उहाँलाई अस्वीकृत गरिसक्यो। तर त्योभन्दा पनि के हो भने उहाँकै आफ्नै फेलो जजेसहरूले, उहाँकै आफ्नै न्यायाधीशहरूले पनि उहाँको नेतृत्वलाई अब हामी स्वीकार गर्दैनौँ, तपाईँसँग अब हाम्रो सहकार्य हुन सक्दैन, तपाईँले चाहिँ सिरियस ड्यामेज गर्नुभएको छ इन्स्टिट्युसनलाई, त्यसको क्रेडिबिलिटीलाई, त्यसको इन्डिपेन्डेन्सलाई अन्डरमाइन गर्नुभएको छ भन्ने उहाँहरूको फिलिङ छ। भन्दाखेरि के छ भने अब त सर्वोच्च अदालत नै डिफङ्क्ट भयो। सारा राष्ट्रलाई, नागरिकलाई जस्टिस दिनुपर्ने इन्स्टिट्युसनलाई नै जस्टिस चाहिएको अवस्था भयो।
किनभने यो नै असफल हुँदैछ, फङ्सनै गर्न सकेको छैन, प्यारालाइज भएको अवस्था छ भन्दाखेरि अब चाहिँ के हो भने उहाँको न्यायिक नेतृत्व नै असफल भइसकेपछि अब उहाँले पदमा बसिरहनुको चाहिँ कुनै औचित्य छैन। त्यो उहाँ पदमा बसिरहन मिल्दैन। उहाँ के भन्नुहुन्छ भने ल मलाई महाभियोग लगाएर देखाऊ, संविधानले त्यही भन्छ, संविधानमा यो हटाऊ। तर एउटा कुरा म के भन्न चाहन्छु भने, के निवेदन गर्न चाहन्छु भने, यो कुरा कस्तो हो भने यो खालि लिगालिटीको कुरा गरेर हुँदैन, त्यो टेक्निकलिटीको कुरा गरेर मात्र हुँदैन। संविधानको धारा 101 ले उहाँले महाभियोग लाग्न सक्छ, वास्तवमा लाग्नै पर्ने हो। उहाँले जुन सिरियस जुडिसियल मिसकन्डक्ट गर्नुभएको छ, जुन गैर संवैधानिक आचरण गर्नुभएको छ, त्यस अनुरूप उहाँलाई चाहिँ महाभियोगै लगाउनु पर्ने हो। महाभियोग लगाउनु पनि पर्ला। तर के हो भने तर महाभियोगको प्रक्रिया जटिल छ, त्यसले चाहिँ धेरै ज्यादा क्षति गर्छ इन्स्टिट्युसनलाई। इन्स्टिट्युसनको भय रहेको चाहिँ विश्वसनीयतालाई पनि समाप्त गर्छ। त्यसले चाहिँ के छ भने एउटा पब्लिकमा चाहिँ झन् ठुलो ड्यामेजिङ मेसेज जान्छ। किनभने त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो घरको सबै फोहोरहरूलाई लगेर बाहिर सुकाए जस्तो हुन्छ, बाहिर चाहिँ सडकमा लगेर सुकाए जस्तो हुन्छ। त्यस कारण के छ भने घरको फोहोरलाई, घरको लन्ड्रीलाई चाहिँ के छ भने घरभित्रै व्यवस्थापन गर्न सकेको राम्रो, त्यसलाई लगेर सडकमा त्यहाँ चाहिँ बाटोमा सुकाउनु त्यति उचित हुँदैन। त्यस निम्ति के हो भने त्यो न्यायपालिकाको विश्वसनीयतामा, त्यसको क्रेडिबिलिटीमा थप क्षति नपुगोस् भनेर उहाँले रिजाइन गर्नु एउटा चाहिँ उपयुक्त विकल्प हुन सक्छ। र अर्को कुरा के छ भने जहाँ उहाँको लेजिटिमेसी, उहाँले अब इन्स्टिट्युसन नै फङ्सन गराउन नसक्ने अवस्थामा पुगिसकेपछि, डिफङ्क्ट भइसकेपछि, उहाँको नेतृत्व नै असफल भइसकेपछि, उहाँको नेतृत्वलाई उहाँको फेलो जजेसहरूले स्वीकार गर्न नसक्ने अवस्था भइसकेपछि अब चाहिँ उहाँले लिगालिटीको होइन, हि लस्ट हिज लेजिटिमेसी, उहाँले आफ्नो वैधता गुमाइसक्नु भएको छ। उहाँले खालि टेक्निकलिटीको आधारमा टिक्न खोज्ने होइन, उहाँले चाहिँ के छ भने उहाँको लेजिटिमेसी हेज बिन लस्ट, उहाँको उहाँको चाहिँ वैधता नै समाप्त भइसकेको अवस्थामा अब उहाँ चाहिँ पदमा टाँसिरहनुको कुनै अर्थ छैन। र उहाँले सिरिज अफ मिसकन्डक्ट गर्नुभएको, अहिले चाहिँ के छ भने उहाँले गरेका भ्रष्टाचारहरू, अनियमितताका कुराहरू बाहिर आएको छ, लगातार बाहिर आइरहेको छ। कार्यपालिकामा भाग खोज्नुभयो, मन्त्री नै नियुक्त गराउनुभयो, राजदूतमा उहाँले भाग खोज्दै गर्नुभएको कुराहरू चाहिँ बाहिर आएको छ। अर्बौं रुपियाँको विभिन्न केसहरूमा घोटाला भएको कुरा आएको छ। र वास्तवमा साँच्चै हो भने एउटा न्यायपालिकामा सेटिङ भन्ने शब्दावली भन्ने कुराले भित्राउने श्रेय उहाँलाई जान्छ। न्यायपालिकामा एउटा बिचौलिया तन्त्र चाहिँ लाई संस्थागत गर्ने श्रेय उहाँलाई जान्छ भन्दाखेरि उहाँले त यो बिचौलिया तन्त्र सेटिङको प्रणालीलाई सर्वोच्च अदालतमा एउटा संस्थागत गरेको भन्ने कुरा आइसकेपछि अब एउटा के छ भने प्रत्यक्षम किम प्रमाणम, अब चाहिँ के छ भने तै पनि उहाँ र यो कुरा त सर्वोच्च अदालत अन्तर्गत बनेको जुन समिति छ, कार्की समिति, त्यसले नै औल्याएको कुरा हो। यो कुनै अरू बाहिरको मान्छेले भनेको कुरा होइन। यो कुरा चाहिँ के छ भने त्यो इन्टरनल स्टडीले नै त्यो कुरा देखाएको छ कि आज न्यायपालिकामा बिचौलिया तन्त्र, आज न्यायपालिकामा सेटिङ भएको छ। र त्यो कुरा एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि जान्न सकिने गरी, बुझ्न सकिने गरी उहाँले सेटिङ प्रणाली चाहिँ निम्त्याउनु भएको छ। खास किसिमको चाहिँ न्यायाधीशहरूको मात्रै बेन्च राख्ने, संवेदनशील मुद्दाहरूमा, गम्भीर मुद्दाहरूमा योग्य न्यायाधीशहरूलाई तलबाट उनीहरूको चाहिँ उनीहरूलाई सर्वोच्चमै नल्याउने, त्यहीँ थन्क्याउने, अयोग्यतम व्यक्तिहरूलाई ल्याउने, विवादस्पद चरित्र भएका व्यक्तिहरूलाई न्यायाधीश बनाउने र बिचौलियाहरूलाई चाहिँ एउटा न्यायिक प्रणालीको जिम्मा दिने। अहिले चाहिँ के हो भने बिचौलिया तन्त्र नै बलियो हुँदै गएको अवस्था छ भन्दाखेरि यो सारा यो क्राइसिसको लागि, यो व्यथितिको लागि को जिम्मेवार छ? वास्तवमा भन्यो भने अहिले यो न्यायिक सङ्कटलाई सम्बोधन गर्न सकिएन भने प्रभावकारी ढङ्गले भने अब यो हामी फेल स्टेटको एउटा सिन्ड्रोम हो। यत्रो दिनसम्म चाहिँ सर्वोच्च अदालत चाहिँ फङ्सनै गर्न नसकेको हुनु। र अब म के भन्छु भने अब यस्तो स्थितिमा नेपाल बार एसोसिएसनले एउटा सार्थक र प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ। अब नेपाल बार एसोसिएसनले जुन आन्दोलनलाई एउटा उचाइमा पुर्याएको छ, अब यो बिचमा फिर्ता गर्न मिल्दैन। बिचमा चाहिँ उहाँको राजीनामा भन्दा तल
अब अर्को कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन। त्यो भयो भने नेपाल बार एसोसिएसनले पनि आफ्नो लेजिटिमेसी, लिडरसिपको लेजिटिमेसी गुमाउँछ। आज सर्वोच्च अदालतका चाहिँ के भने साराका सारा न्यायाधीशहरू उहाँको एङ्गेजमा हुनुहुन्छ, बेन्च बहिष्कार गर्नुभएको छ। अब बिचमा के छ भने उहाँको राजीनामा नभइकन बिचमा यो उहाँहरूको यो प्रोटेस्ट चाहिँ रोक्न मिल्दैन, त्यसलाई कन्टिन्युटी दिनु जरुरी छ। र म एउटा के निवेदन गर्न चाहन्छु भने मेरो आफ्नै म सदस्य रहेको संस्था नेपाल बार एसोसिएसन लाई म के आह्वान गर्न चाहन्छु भने कि अब खालि सर्वोच्च अदालतमा त बेन्च बहिष्कार भइरहेको छ, अब चाहिँ हाई कोर्टहरूमा पनि चाहिँ बेन्चहरू बहिष्कार होस्, बहिष्कारको लागि आह्वान होस्। अब यसपछि के आह्वान गर्नु पर्यो भने हाई कोर्टका जजेसहरूले पनि मुद्दा हेर्नु भएन, त्यहाँ पनि बहिष्कार गर्नु पर्यो। किनभने जिल्ला अदालतका न्यायाधीशहरू पनि मुद्दा हेर्नु भएन, त्यसलाई चाहिँ के छ भने बहिष्कार गर्नु पर्यो। बन्दी प्रत्यक्षीकरणको बाहेक अहिले चाहिँ तत्काललाई चाहिँ कुनै पनि मुद्दा चाहिँ हेरिनु हुँदैन। किनभने एउटा कुरा के छ भने यो न्यायिक सङ्कटको बेलामा न्यायपालिकाको इज्जत, न्यायपालिकाको प्रतिष्ठा यो सबै न्यायाधीशहरूको सरकारको विषय हो। जजेसहरूको जुन कन्डक्टको बारेमा, जुडिसियल कन्डक्टको बारेमा जुन बेङ्गलोर प्रिन्सिपल छ त्यसमा क्याटेगोरिकली के बोलेको छ भने जजेसहरूको एउटा महत्त्वपूर्ण दायित्व के पनि हो भने आफूले काम गरेको इन्स्टिट्युसनको गरिमालाई बढोत्तरी गर्नु, त्यसका प्रति पब्लिक कन्फिडेन्सलाई उच्च बनाउनु। किनभने एउटा कुरा हामीले के हेक्का राख्नुपर्छ भने जुडिसियरीको सबैभन्दा ठुलो स्ट्रेन्थ, त्यसको सर्भाइभलको सबैभन्दा ठुलो पुँजी कारण के हो भने पब्लिक ट्रस्ट नै हो। यो एउटा पब्लिक ट्रस्टमा, पब्लिक कन्फिडेन्समा टिकेको इन्स्टिट्युसन हो। यसको चाहिँ तरबारमा यसको शक्ति छैन, मुलुकको सेना र प्रहरीमा यसको पकड छैन। आफ्नो फैसला कारण गर्नका लागि पनि यसले कार्यपालिकामै निर्भर गर्नुपर्ने हुन्छ। योसँग आफ्नो ढुकुटीमा यसको पकड छैन। यो बजेटरी एलोकेसनको लागि व्यवस्थापिकामै निर्भर गर्नुपर्ने हुन्छ, कार्यपालिकामै निर्भर गर्नुपर्ने हुन्छ। त्यस निम्ति अब यसको सबैभन्दा ठुलो जुन स्ट्रेन्थ हो, यसको लागि अक्सिजन भनेको, यसको सर्भाइभलको लागि जुन अक्सिजन हो, त्यो अक्सिजन भनेको पब्लिक कन्फिडेन्स हो, पब्लिकको ट्रस्ट हो। पब्लिकको ट्रस्ट र कन्फिडेन्समा टिकेको इन्स्टिट्युसन हो। यदि यसले आम नागरिकको विश्वास र आस्थालाई गुमाउँदछ भने एज ए इन्स्टिट्युसन यो चाहिँ कोल्याप्स हुन्छ। त्यसकारण जजेसहरूले, जिल्ला अदालतका न्यायाधीशदेखि लिएर हाई कोर्टका जजेसहरूले पनि यो चाहिँ बहिष्कार गर्नु जरुरी छ। यो चाहिँ बेन्चकोमा मुद्दा सुनवाई गर्नलाई केही समयका लागि रोक्नु जरुरी छ। किनभने एउटा कुरा म दुःखका साथ भन्छु, एउटा अप्रिय निर्णय हो। किनभने यसले हजारौं लाखौंको सङ्ख्यामा रहेका सेवाग्राहीहरूलाई मर्कामा पार्दछ। तर एउटा कुरा के छ भने अहिले जुन न्यायको किन बेच भइरहेको छ, किन बिक्री भइरहेको छ, न्याय विश्वसनीय हुन सकेको छैन। किनभने न्यायपालिका विश्वसनीय छैन र न्यायपालिकाको काम फैसला गर्नु मात्र होइन, न्यायाधीशको काम फैसला गर्नु मात्र होइन, न्याय पर्नुपर्छ। जस्टिस हैज टु बी डन। जस्टिस इज अ नन नेगोसिएबल। त्यो बटम लाइन नै जस्टिस हो। स्टेटको सबभन्दा फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेकै जस्टिस इन्स्योर गर्नु हो, न्याय सुनिश्चित गर्नु हो। न्यायपालिकाको सबैभन्दा ठुलो धर्म अन्डर एनी सर्कमस्टान्सेस, जुनसुकै परिस्थितिमा पनि न्याय सुनिश्चित गर्नु हो। तर आज चाहिँ के छ भने हाम्रा अदालतहरूले, हाम्रा न्यायाधीशहरूले फैसला गरिरहेका छन् तर न्याय परिरहेको छैन। धेरै जसो केसमा न्याय परिरहेको छैन। त्यसकारण के छ भने न्याय पर्नु पर्यो, न्यायको सुनिश्चितता हुनु पर्यो। न्यायको सुनिश्चितता हुनको लागि न्यायको किनबेच रोकिनु पर्यो, सेटिङ प्रणालीको अन्त्य हुनु पर्यो, बिचौलिया तन्त्र चाहिँ अन्त्य हुनु पर्यो। र त्यो अन्त्य नभइकन खालि खुरुखुरु फैसला मात्रै गरेर त्यसले चाहिँ आफ्नो गोल, आफ्नो लक्ष्य चाहिँ न्यायपालिकाले आफ्नो गोल र लक्ष्य पुरा गर्न सक्दैन। त्यसकारण के छ भने अब ठिक छ, अर्को यो न्यायपालिका ले सुचारू हुँदाखेरि या फङ्सन गर्दाखेरि अब फैसला मात्रै गराउने हाम्रो उद्देश्य हुनु हुँदैन, न्याय पार्नुपर्ने पनि हो। किनभने अब हामी देखिरहेका छौँ आज प्रधान न्यायाधीश स्वयं यो सुधारको प्रक्रियाको चाहिँ बाधक हुनुहुन्छ। उहाँ चाहनुहुन्न कि एउटा ट्रान्सपरेन्ट तरिकाले यो न्याय सम्पादन होस्। उहाँले यो न्यायिक सुधारका जुन रोडम्याप कार्की समितिले प्रस्तुत गरेको छ त्यसलाई उहाँ कार्यान्वयन गर्न तयार हुनुहुन्न। उहाँले क्याटेगोरिकली भन्नुभयो कि यो चाहिँ कार्यान्वयन गर्न सकिँदैन भनेपछि उहाँ चाहिँ त्यो सेटिङ प्रणालीको चाहिँ निरन्तरता चाहनुहुन्छ। उहाँ चाहिँ बिचौलिया तन्त्रको चाहिँ निरन्तरता चाहनुहुन्छ र
यो चाहिँ के छ भने न्यायिक नेतृत्वको आचरणभन्दा बाहिरको कुरा हो। किनभने न्यायिक नेतृत्वको काम चाहिँ के छ भने संविधानले के तोकेको छ भने प्रभावकारी न्यायलाई सुनिश्चित गर्नु। त्यसको सहजीकरणका लागि प्रधान न्यायाधीशले एउटा की रोल प्ले गर्नु हो, तर उहाँ त्यो गर्न चाहिरहनु भएको छैन। त्यस कारण के छ भने अफकोर्स अहिले जुन न्यायपालिकाको काम प्रभावित भएको छ त्यसले अफकोर्स सेवाग्राहीहरूलाई मौका परेको छ, मलाई पनि दुःख लागेको छ। यो चाहिँ के छ भने एउटा चाहिँ यो सामान्य कुरो होइन। यो न्यायाधीशहरू बेन्चमै नबस्नु यो असाधारण परिस्थिति हो, एकदमै सङ्कटको परिस्थिति हो। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने यसका लागि एउटा चाहिँ न्यायपालिकाको जुन पवित्रीकरणको जुन सुधारको जुन प्रक्रिया सुरु भएको छ त्यो न्याय विश्वसनीय नभइकन हामीलाई त न्यायाधीश चाहिएको हो, हामीलाई न्याय चाहिएको, फैसला मात्र चाहिएको होइन। हामीलाई रियल सेन्समा न्यायाधीश चाहिएको छ, फैसलाधीशहरू होइन। त्यस कारण के हो भने फैसला मात्रै हुने न्याय नहुने यो जुन स्थिति छ त्यो स्थितिको अन्त्यका लागि पनि ठिक छ 2-4 दिन ढिलाइ होला, 2-4 दिन बेन्च नबसेर न्यायिक प्रक्रिया अवरुद्ध हुँदाखेरि न्यायमा केही ढिलाइ होला। तर एउटा कुरा के छ भने जब इन्स्टिट्युसन विश्वसनीय छैन भने त्यसले न्याय हुँदैन, त्यसले अन्यायको सृजना गर्छ। त्यसकारण न्यायको सुनिश्चितताको लागि पहिला चाहिँ यो इन्स्टिट्युसनलाई एउटा ट्र्याकमा ल्याउँ। र धेरै साथीहरूले मलाई सोध्नुहुन्छ के प्रधान न्यायाधीशले राजीनामा दिँदैमा मात्र न्यायपालिकाको सबै इल्सहरू, सबै खराबीहरू, सबै विकृतिहरू के अन्त्य हुन्छ त? अफकोर्स हुँदैन। तर एउटा कुरा म के भन्छु भने प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता हो, नेतृत्व हो। उहाँले चाहिँ के गर्नुभएको छ भने न्यायपालिकामा समस्या थियो तर त्यसलाई एउटा सङ्कटको बिन्दुमा पुर्याउने काम उहाँले गर्नुभएको छ। अन्डर हिज लिडरसिप आज जुडिसियरी कोल्याप्स हुने अवस्थामा छ। त्यसकारण के हो भने उहाँले सुधारको सबै प्रक्रियाले चाहिँ उहाँले ब्लक गर्नुभएको छ। त्यसकारण कमसेकम उहाँले पद त्याग गर्दाखेरि न्यायपालिकाको सुधारको प्रक्रिया चाहिँ सुरु हुन्छ। अहिले चाहिँ सुधारको प्रक्रिया चाहिँ अवरुद्ध भएको छ। सुधार होइन, अब चाहिँ के छ भने न्यायपालिकामा विकृति संस्थागत हुँदै गएको छ, सेटिङ झन् संस्थागत हुँदै गएको छ, बिचौलिया तन्त्र संस्थागत हुँदै गएको छ। हामीले चाहेको न्यायिक सुशासन हो, न्यायिक पारदर्शिता हो, जुडिसियल एकाउन्टेबिलिटी हो र जस्टिस हो। तर जस्टिसलाई फ्रस्ट्रेट गर्ने कुरा हामीले स्वीकार्योग्य हुन सक्दैन। त्यस निम्ति उहाँको राजीनामा अहिलेको न्यायिक सुधारको दिशामा एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। त्यो नै अन्तिम कदम होइन, त्यसले मात्रै न्यायपालिकाले ट्र्याकमा ल्याउँदैन। तर म एउटा कुरा के भन्छु भने यसको लागि मल्टिप्रङ स्ट्राटेजी चाहिन्छ र 3 चरणमा काम गर्नुपर्ने हुन्छ। पहिलो चरणमा तत्कालीन रणनीतिको रूपमा उहाँले राजीनामा दिनु पर्यो। दोस्रो के छ भने अरू जुडिसियल एपोइन्टमेन्ट जति खराब एपोइन्टमेन्टहरू भएका छन् त्यसको रिभ्यू हुनु पर्यो। तेस्रो कुरा के छ भने यो संवैधानिक संशोधन, कानुनी संशोधन मार्फत अब न्यायपालिकाको एउटा लङ टर्म सुधारका लागि चाहिँ के छ भने आवश्यक परेमा कानुनी र झन् आवश्यक परेको बेलामा संवैधानिक एउटा संशोधनको माध्यमद्वारा पनि गर्नुपर्ने हुन सक्छ। तर एउटा कुरा के छ भने यो सबैको हजारौं किलोमिटरको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। पहिलो पाइला त चाल्नु पर्यो। त्यसकारण हि इज लिडर अफ द जुडिसियरी। उहाँले अहिले यो प्रोसेसलाई ब्लक गर्नुभएको छ। उहाँले चाहिँ न्यायिक जुडिसियल एकाउन्टेबिलिटी चाहनु भएको छैन। त्यसकारण पहिलो प्रारम्भिक चरणमा तत्कालीन कदमको रूपमा उहाँको बहिर्गमन, उहाँको पदत्याग नै अहिले चाहिँ के हो भने अहिले समयको आवश्यकता हो। र किनभने उहाँले जुन रङ डुइङ्सहरू गर्नुभएको छ त्यसको लागि चाहिँ यो चाहिँ अदण्डित रहनु हुँदैन। यो चाहिँ यसमा चाहिँ हामी मौन धारण गर्न मिल्दैन। त्यसकारण आगामी दिनहरूमा मेरो विचारमा चाहिँ बार एसोसिएसनले उहाँलाई अदालत प्रवेशमा पनि उहाँले रोक्नुपर्ने हुन्छ। हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टहरूमा पनि बेन्च बहिष्कारको कुरालाई आह्वान गर्नुपर्ने हुन्छ। एटलिस्ट पनि हप्ता दिनको कार्यक्रम हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टका लागि पनि ल्याइयो भने उहाँले पद त्याग गर्नुहुनेछ। र साथै राजनीतिक दलहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने यत्रो कन्स्टिट्युसन कोल्याप्स भइरहेको बेलामा, यत्रो न्यायपालिका ध्वस्त हुन गइरहेको बेलामा तपाईहरु चुप लागेर बस्न सक्नुहुन्न।
तपाईहरुले चाहिँ के छ भने उहाँले राजीनामा दिनुहुन्न भने तपाईले पनि आफ्नो संवैधानिक भूमिकालाई निर्वाह गर्नुपर्ने हुन्छ। संविधानको धारा 101 भनेको यो सजावटको लागि मात्र राखिएको होइन।